भाषामा यो चार पाँच छको नर्सले गर्ने काम के, अधिकृत छको नर्सले गर्ने काम के, त्योभन्दा माथिको स्तरले नर्सले गर्ने काम के बुझाइदिनु पऱ्यो क्या। नाम चलेको अस्पतालमा राख्दाखेरि बेड टु नर्सको लेभल यस्तो नराम्रो थियो, भजुरआमाको डाइपर मैले चेन्ज गरेँ, मेरो भजुरआमालाई बेडसोर पनि भयो। हामीलाई जनशक्ति चाहिने त जनताको सेवा गर्नलाई हो, हामी बिरामी हुँदा कहाँ जानलाई भन्नुलाई। मेरो रिक्वेस्ट चाहिँ नि त्यहाँबाट सुरु गरौँ, कन्भर्सेसन त्यहाँबाट सुरु गर्यो भने बल्ल यो प्रोजेक्सन मिल्याएको छ कि छैन, चित्त बुझ्नु छ कि छैन, स्वास्थ्य मन्त्रालय चाहिने अनुसार दरबन्दी खुल्याएको छ कि छैन भनेर पनि आउँछ। अनि अर्को एउटा एकदम फन्डामेन्टल क्वेसन, चिकित्सा शिक्षा आयोग, नेपाल मेडिकल काउन्सिल, यो सबै चाहिँ नि क्वालिटी मेन्टेन गर्नलाई बनेको आयोगहरू हो नि होइन। यो आयोगहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्टेट के छ? यो आयोगको पदाधिकारीहरूले प्र्याक्टिसिङ फिजिसियन्सहरू हुन्, उहाँहरू आफ्नै कुनै अस्पतालमा काम गर्छन्, कसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट म्यानेज गर्ने होइन त हजुर? जसले सम्बन्ध दिन्छ, जसले गएर यसको क्वालिटी छ यो अस्पतालको क्वालिटी छैन भन्छ, त्यही व्यक्ति एउटा अर्को अस्पतालमा काम गरिरहेछ भने त्यसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट म्यानेज कसले गर्छ, त्यो कसरी गर्ने? नेपालमा माल प्र्याक्टिसकोमा कतिजना अगेन यो यही कुरामा आउँछ, कतिजनाको लाइसेन्स गएको छ, नेपालमा के माल प्र्याक्टिसै हुँदैन, नेग्लिजेन्सै हुँदैन? भनेपछि जुन संस्थाले नियमन गर्नुपर्ने हो त्यही संस्थाको सबै पदाधिकारीहरू आफै प्र्याक्टिस गरिरहेछन् भने उहाँहरूले माल प्र्याक्टिस गर्यो भने चाहिँ नि कसले उहाँहरूलाई भन्नुहुन्छ तपाईँहरूले माल प्र्याक्टिस गर्नु पऱ्यो, गर्नुभयो, यसको लाइसेन्स जान्छ भनेर? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँबाट पनि यो सिस्टमेटिक रूपमा हामीले सोच्नुपर्ने जस्तो लाग्यो। त्यसपछि अर्को एकदम फन्डामेन्टल क्वेसन चाहिँ नि मैले यो साथी साथीहरूलाई दिइ पनि सकेँ, यो कसरी हामीले बुझ्ने? डब्लुएचओको सेफ्टी लिस्ट भनेर निकाल्ने रहेछ, त्यो सेफ्टी लिस्टमा निकाल्दाखेरि एकदम क्लियरली के भनेको रहेछ भन्दाखेरि, यदि युनिभर्सल हेल्थ कभरेज जुन हामीले भन्छौँ, हाम्रो संविधानले भन्छ सबैको निःशुल्क पहुँच हुनुपर्छ भनेर, त्यसमा 50 लोवर स्कोर गर्ने र ग्लोबलको मिडियनभन्दा कम हुने देशहरूमा चाहिँ नि हामीले लेबर कन्ट्र्याक्ट गर्दाखेरि म नर्स पठाउँछु नभन भन्छ, हामीले त्यही गरिरहेछौँ। उहाँहरूको सन् 2020 को लिस्टमा पनि 2023 को लिस्टमा पनि हामी परेका छौँ सेफ्टी लिस्टमा। भनेपछि कसरी कसलाई पत्याउने, कुन तथ्याङ्कलाई पत्याउने? त्यो मात्र होइन हजुर, यो इन्स्टिट्युट अफ मेडिसिन र निक साइमन इन्स्टिट्युटले एउटा स्टडी गरेको रहेछ, त्यहाँबाट निस्किने डाक्टरहरू यसमा के तथ्याङ्क छ यो मैले प्रिन्ट गरेको छैन, हजुरहरूलाई चाहिन्छ भने म प्रिन्ट गरिदिन्छु। सन् 1983 र सन् 2004 सम्मको ग्रेजुएट भएको विद्यार्थीहरू चाहिँ कहाँ छन्, के गरिरहेछन् भनेर उहाँहरूले स्टडी गरेछन्। त्यो स्टडी गर्दाखेरि 36.1% चाहिँ विदेशमा रहेछन्। भनेपछि त्यति बेलाको डाक्टर्सको एट्रिसन रेट त 36.1% रहेछ होइन। अब 2004 पछिको, यो त एकदम सानो स्याम्पल भयो, इन्स्टिट्युट अफ मेडिसिन त एकदम क्रिम अफ द क्रप हो नि नेपालको, त्यहाँबाट अलमोस्ट 40% लगभग राउन्ड अप गर्ने हो भने विदेशमा काम गरिरहेछन् भने त्यो डाक्टरको मात्रै कुरा भयो, नर्सको के छ स्थिति? यसको त प्राइमेरी डेटा त कलेक्ट गर्नु पर्ला। यदि निक साइमन इन्स्टिट्युट र इन्स्टिट्युट अफ मेडिसिनले यो स्टडी गर्न सक्छ भने यो स्टडी आयोगले किन गर्न सक्दैन त? आयोगले नै भन्यो हो नि त होइन, यो स्ट्यान्डर्ड मिट गर्यो भनेर त्यहाँ एउटा अर्को क्राइटेरिया राख्न सक्छ, ट्र्याक गर भनेर। यो नेपाल मेडिकल काउन्सिलले पनि ट्र्याक गर्न सक्छ, यो सिम्पल सर्वेको कुरा हो सभापतिज्यू, त्यसैले यो चाहिँ नि गर्नुपर्छ भनेर म जोरदार माग गर्छु। त्यसपछि अर्को मैले बुझ्न खोजेको, तपाईँहरूले तह 4-5-6 भन्नुहुन्छ, त्यसपछि 7-8 भन्नुहुन्छ, सिम्पल भाषामा बुझाइदिनुहोस् न होइन। मेरो हजुरआमालाई अस्ति नाम चलेको अस्पतालमा राख्दाखेरि बेड टु नर्सको लेभल यस्तो नराम्रो थियो, हजुरआमाको डाइपर मैले चेन्ज गरेँ, मेरो हजुरआमालाई बेडसोर पनि भयो होइन। यो 4-5-6 तहको नर्सले गर्ने काम के हो? डाइपर चेन्ज गर्ने हो, बेड सिट मिलाउने हो, के हो होइन? अनि यो फेज आउट गर्ने, स्तर उन्नति गर्ने भनेर भनिरहेको छौँ, अनि त्यो गरिसकेपछि यो ब्याचलर्स गरेको नर्सहरूले डाइपर चेन्ज गर्ने, बेड सिट मिलाइदिने, बेड चेन्ज गरिदिने, मेरो हजुरआमाको त्यो डाइपरको चेन्ज मैले किन भन्छु भन्दा उहाँको फ्र्याक्चर भएको थियो, त्यो उहाँलाई कसरी हल्लाउने मलाई थाहा छैन, मैले हल्लाउँदाखेरि उहाँको फ्र्याक्चर झन् बल्झिन सक्थ्यो, हिपको फ्र्याक्चर थियो, त्यो काम चाहिँ कसले गर्ने? अलिकति बुझ्ने भाषामा यो 4-5-6 नर्सले गर्ने काम के, अधिकृत छको नर्सले गर्ने काम के, त्योभन्दा माथिको स्तरले नर्सले गर्ने काम के बुझाइदिनु पऱ्यो कि। नत्र भए मैले देख्ने त हजुरआमालाई लग्यो पोहोर साल डाइपर चेन्ज गर्नु, नर्सै आइदिँदैन, आफैले सिक्यो कसरी गर्ने गर्यो होइन, त्यो के हो त्यो एकताली बुझाउँ सिम्पल भाषामा। अनि अर्को चाहिँ नि
हजुरहरूको बिच कुराकानी नभएको हो कि किनभने तपाईँलाई जुन जनशक्ति चाहिएको थियो त्यसमा हामीले स्कलरसिप किन दिएनौँ, त्यो समन्वय नभएको हो कि त्यो तपाईँहरूको भिजन देशको स्वास्थ्य जनतालाई दिने स्वास्थ्य सेवा यस्तो तालले म यस्तो तरिकाले लान्छु भने भिजनमा क्लास भएको हो। यी मेरा प्रश्नहरू भए, धन्यवाद। सभापति महोदय, माननीय मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यूहरू, यहाँ उपस्थित हुनुभएका माननीय ज्यूहरू, पत्रकारज्यूहरू, सरकारवाला संस्थाहरू, आजको यो यस छलफल कार्यक्रम शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको यो बैठकमा हिजोदेखि चलिरहेको यस बैठकको जुन एजेन्डाहरू छ ती एजेन्डाहरूलाई हेर्दाखेरि मलाई पनि केही कुराहरू राखौँ राखौँ जस्तो लाग्यो। किनभने म यही शिक्षा सेवामै मैले आफ्नो सारा जीवन व्यतीत गरेर म यहाँसम्म आइपुगेको छु। मलाई माफ गर्नुहोला, यहाँ धेरै सम्मानित व्यक्तित्वहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा धेरै ख्याति प्राप्त गरेर आउनुभएको छ। त्यसो भएको हुनाले मेरो अलिक शैक्षिक ओरिएन्टेड कुरा सुन्दाखेरि अलिकति अचम्मको लाग्न सक्छ, तर पनि मैले आफूलाई महसुस गरेको कुराहरू चाहिँ केही भन्न चाहन्छु। विशेष गरी मेरो ध्यान आकर्षण चाहिँ के भइदियो भने भर्खरै मन्त्रीज्यूले भन्नुभयो अहिले आइरहेको शिक्षा नीतिमा विद्यालय शिक्षा जति पालिका तहलाई दिइयो र प्राविधिक शिक्षाहरू भने प्रदेश तह र सङ्घीय तहमा राख्ने हामीले त्यस्तो खालको नीति लिएका छौँ भन्ने कुराहरू आयो र मलाई फ्ल्यासब्याक भयो। म 2020 सालदेखि मैले मेरो अध्ययन सुरु भएको हो, 2020 सालदेखि सायद अहिले 2080 सालसम्मको शिक्षालाई मैले सरसर्ती मेरो विवेकले मेरो ज्ञानले देख भ्याए जति मैले भोग्दै र हेर्दै नै आएको छु। मैले जब म विद्यालय पढ्थेँ त्यतिखेरि चाहिँ विद्यालयहरू एउटा गाउँको एउटा ठुलो ठालु गाउँको एउटा ठुलो सामन्त चाहिँ अध्यक्ष हुन्थ्यो र ती अध्यक्षको सबै उसको खटन खाटनमा चाहिँ विद्यालय सञ्चालन हुन्थ्यो र त्यहाँ भएका शिक्षकहरू पनि त्यो उसले चाहिँ उसको क्वालिफिकेसन कति हो भन्दा त्यो किताबहरू पढाउनु सक्ने भयो भने ऊ क्वालिफाइड भयो, ल उसले चाहिँ पढाउनु सक्छ, ल यो मेरो विद्यालयमा चाहिँ फल्लाले चाहिँ फल्ला पढाउनु ल भनिसकेपछि त्यो तरिकाले चाहिँ चल्थ्यो। तर त्यस्तो खालको जुन शिक्षा पद्धतिलाई 2028 सालको एउटा राष्ट्रिय शिक्षा नीति आयो, त्यो शिक्षा नीतिले एउटा आमूल परिवर्तन गर्ने एउटा कार्यक्रम राखेको। त्यो कार्यक्रम भनेको के हो भनेदेखि विद्यालय शिक्षक पढाउनको लागि विभिन्न तहहरू बनाइयो, प्राथमिक तह, माध्यमिक तह र उच्च तह। प्राथमिक तहमा पढाउनको लागि कम्तीमा एसएलसी पास गरेको हुनुपर्ने, माध्यमिक तहमा पढाउनको लागि स्नातक तह चाहिँ पास गरेकै हुनुपर्ने भन्ने एउटा पोलिसी मेकिङ गरेर त्यो विद्यालयमा 2028 सालदेखि लागू गरियो। जुन कुरो मैले चाहिँ आफै चाहिँ भोग्नु पाइनँ। तब त्यो त्यसपछि फेरि त्यही शिक्षा नीति अनुसार 2030 सालदेखि उच्च स्तरमा अथवा क्याम्पस लेभलमा पनि त्यो शिक्षा नीति लागू गरियो। तर त्यतिखेर नयाँ शिक्षा त्यो योजना थियो, त्यो बेला जुन परम्परागत शिक्षामा शिक्षा लिइरहेका थियौँ हामी सबैले, हामीले चाहिँ एक प्रकारले यस्तो खालको शिक्षा चाहिँ हामीलाई चाहिँदैन, यो विदेशी शिक्षा हो, विदेशी शिक्षाको अनुसरण हामी गर्न सक्दैनौँ, हामी आफ्नै देशको ट्रेडिसनल शिक्षा नै हामीलाई ठिक छ भन्ने तरिकाले गयौँ। तर त्यहाँ एउटा हाम्रो के स्वार्थ थियो भने ट्रेडिसनल शिक्षा गर्दा हामीले राजनीति गर्न प्रशस्त समय पाइन्छ, तर यो नयाँ शिक्षा योजनामा सेमिस्टर सिस्टम प्रणाली भएको हुनाले सारा समय विद्यार्थीहरूले चाहिँ पढी मात्रै रहनुपर्ने, जाँच मात्रै दिइरहनुपर्ने, त्यस्तो भएको हुनाले पनि राजनीति गर्नको लागि समय नपाइने भयो भन्ने खालको त्यो खालको भाष्य त्यतिखेर क्रिएट भएको थियो। र त्यो बेला के भइदियो भन्नु होला भने त्यो 28 सालको शिक्षा नीतिले मुख्य त्यसले चाहिँ दुईवटा कुरालाई चाहिँ त्यसले एउटा मान्यता स्थापना गर्यो। एउटा के गरिदियो भने अब हामीले ट्रेडिसनल शिक्षा मात्रै पढेर हुँदैन, हाम्रो शिक्षालाई व्यवसायीकरण गर्नुपर्छ, भोकेसनल एजुकेसनतिर हामीले प्रायोरिटी दिनुपर्छ भन्ने
मुख्य टार्गेट नै त्यो शिक्षाले त्यस्तो बनाएको थियो र त्यस पछाडि थोर बहुत सारा देशभरि नै एकै प्रकारको एकै समान प्रकारको चाहिँ शिक्षा लागू गरियो विद्यालयहरू त्यही तरिकाले स्थापनाहरू भए शिक्षकहरू त्यही तरिकाले ग्रेडिङ गरियो गुणस्तर कायम गर्ने कोसिस गरियो र त्यस्तै त्यस्तै भित्रको माहौलभित्र पढ्दै पढ्दै म पनि अहिले त्यही सिस्टमभित्रै पढेर मैले पनि के अरे विद्यालय तह पार गरेँ क्याम्पस तह पार गरेँ र विश्वविद्यालय तह पनि पार गरेर मैले विद्यावारी समेत त्यहीँबाट गरेँ त्यसो भएको हुनाले त्यो शिक्षालाई मैले गाली गर्नु त मेरो नैतिकता नै रहेन तर अहिले अब अहिले अहिलेको शिक्षा योजनाले फेरि ब्याक टु द नेचर भने जस्तै ब्याक टु भिलेज अब गाउँका स्थानीय तहलाई चाहिँ स्थानीय तहलाई विद्यालय शिक्षा चाहिँ सबै जिम्मा दिँदाखेरि अहिलेको जुन भइरहेको जुन एटलिस्ट जुन एउटा चाहिँ कटागोराइज गरेर जुन क्वालिटी मेन्टेन गर्ने जुन प्रोसेस छ यसलाई कन्टिन्यू राख्ने हो कि त्यतिखेरि पनि अध्यक्षलाई त्यतिखेरि पनि त्यहाँको व्यक्तिहरूलाई चाहिँ चित्त बुझाउन सक्यो भने तल्लो तहको क्वालिफिकेसन भएकोलाई पनि माथिल्लो तहमा अपग्रेड गरेर चाहिँ त्यस लो उसले पढाउन सक्छ उसमा क्षमता छ उसको चाहिँ उसको सर्टिफिकेट नै भएन उसले पढाउन सक्छ भने त फलनाले एमए पास गरेर के गर्यो यो कुरो गर्न जान्दैन यसले त यति गर्दाखेरि पनि त्यसले पनि नजान्ने कुरो यसले गर्छ भने यसलाई किन प्रायोरिटी नदिने भनेर त्यो तरिकाले चाहिँ पढाउने फेरि त्यही पहिलेको 28 सालभन्दा अगाडिको चाहिँ परिस्थिति नेपालमा आयो भने हाम्रो यो देश चाहिँ के हो शिक्षा अथवा स्वास्थ्यको लागि परीक्षणै परीक्षण गरेर सारा जिन्दगी बित्ने हो कि जस्तो मलाई चाहिँ लाग्न थाल्यो किन मेरो जीवन त अधिकांश मैले त बिताइसकेँ मेरो त झन्नै अब 6-7 दशक जति मैले पार गरिसक्नु आँटेँ त्यसो भएको हुनाले मलाई चाहिँ एक प्रकारको त्रास लागिसक्यो कि अब हाम्रो देशमा को शिक्षाको आकार चाहिँ कहिले ग्रहण गर्ला हामीले पनि हाम्रो विश्वविद्यालय हाम्रो त्रिवी भनेर गौरव गर्न कहिले सकिएला हुन त म आफ्नो देशको शिक्षाप्रति म त्यस्तो एकदम ऊ चाहिँ छुइनँ आशावादी छु त्यस्तो निराशावादी छुइनँ किन मेरो मैले म आफू मेडिकल डक्टर हुन सकिनँ तर मैले विद्यार्थीहरूलाई मैले पढाएका विद्यार्थीहरू मैले के अरे प्र्याक्टिकल गराएका विद्यार्थीहरू थुप्रै डक्टर भएका छन् थुप्रै इन्जिनियर भएका छन् र अहिले देश निर्माणको काममा लागिरहेका छन् भने उनीहरूलाई म निराश बनाउन चाहन्न हामीले जे जति शिक्षा लिएका थियौँ हामीले राम्रै शिक्षा लिएको थियौँ राम्रै गरी हामी भनेदेखि अब त्यस्तो उनीहरूले उत्पादन र जनशक्ति प्रयोग गर्ने भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पर्यो भने अब यहाँ दुईवटा मन्त्रालयको चाहिँ मैले प्रतिवेदनहरू हेरेँ उहाँहरूले दिनुभएको तथ्याङ्क हेरेँ मैले त तथ्याङ्कमा विश्वास मैले गर्ने म व्यक्ति हुँ त्यसो भएको हुनाले पनि मैले भर्खरै पनि सचिवज्यूले के अरे स्वास्थ्य मन्त्रालयका सचिवज्यूले प्रस्तुत गर्नुभएको उहाँको डाटाप्रति म चाहिँ मेरो ध्यान आकर्षण भएको छ किनभने उहाँले भन्नुहुन्छ अहिले पनि धेरै माननीयज्यूहरूले त्यही कुरा भन्नुभयो जुन कुरो मेरो पनि दिमाग त्यहीँ थियो र उहाँले सबै कुरा गरिसक्नु भएको हुनाले म त्यसलाई थप एउटा समर्थन मात्रै गर्न चाहन्छु चौथो पाँचौँ छैटौँ तहका जनशक्ति चाहिँ हामीलाई आवश्यकता छ भने शिक्षा स्वास्थ्य मन्त्रालयलाई आवश्यकता भएको कुरो त त्यो त हाम्रो राष्ट्रिय नीति अन्तर्गतको कुरो हो हाम्रो नेसनल इन्ट्रेस्टको कुरो हो त्यो चाहिँ भनेदेखि अब त्यही अनुसारको जनशक्ति उत्पादन गर्न भनेको त अब शिक्षा जुन शिक्षा मन्त्रालयले जिम्मा लिएको छ त्यो जनशक्ति उत्पादन गर्न हो उहाँहरूको तथ्याङ्कलाई आधार बनाएर चाहिँ अब उहाँलाई त्यस्तो चाहिन्छ भने उहाँले त 21,000 चाहिँ हामीले त्यस्तो खालको मेन पावर चाहिन्छ भनिरहनु छ भने त्यो 21,000 जनशक्ति त अहिले चाहिन्छ भन्नुभयो त्यो उत्पादन कसरी गर्ने त त्यो उत्पादन त के सिटिई भिटीले गर्ने हो कि अब के अरे चिकित्सा शिक्षा आयोगले गर्ने हो कि कसले गर्ने हो त त्यसमा चाहिँ कति विवाद गर्ने कुराहरू छैन मलाई जहाँसम्म लाग्छ त्यो तहको जनशक्ति उत्पादन गर्ने पनि त पहिलेदेखि त्यो आवश्यकतालाई पूर्ति गर्ने सिटिई भिटी त होला नि त अब त्यसको कामले किन हामीले चाहिँ बाधा पुर्याउनु उनीहरूलाई त अब त्योभन्दा शिक्षा के अरे चिकित्सा शिक्षा आयोगले जुन त्योभन्दा पनि माथिल्लो तहको जनशक्ति उत्पादन गर्न चाहिरहेको छ भने गरौँ न अब त्यो जनशक्ति चाहिँ कहाँ खपत गर्ने त के हाम्रो देशको परिस्थितिले त त्यति ठुलो त्यति क्वालिफाइड त मागिरहेको जस्तो त मैले देखिनँ भने बाहिरको देशको लागि बाहिरी राष्ट्रको लागि आवश्यकताको लागि चाहिँ उत्पादन गरिदिने हो भने त्यो भन्ने कुरो त त्यसलाई चाहिँ हामीले सेकेन्डरी लिनुपर्छ प्राइमेरी भनेको हाम्रो नेसनल इन्ट्रेस्टलाई फुलफिल गर्नको लागि
हाम्रो चाहिँ सरकार त्यसको जिम्मेवार हुनुपर्छ र त्यो जिम्मेवारी निकायले चाहिँ हाम्रो त्यो पाखा पर्व सोलुखुम्बुको माथि के खुम्जुङ भन्दा माथिल्लो तहसम्म पछि त्यहाँको स्वास्थ्य सेवा सेवा गर्ने चाहिँ व्यक्तिहरू पुग्नु पर्यो, त्यहाँ स्वास्थ्य सेवकहरू पुग्नु पर्यो भनेदेखि उहाँ दार्चुला पुग्नु पर्यो, उहाँ मनाङ मुस्ताङसम्म पुग्नु सक्ने त्यस्तो मेन पावरहरू चाहियो। धेरै क्वालिफाइड भएका मेन पावरहरू त्यहाँ गएर काम गर्लान् भन्न अब त्यति हामी आशा नगरिहालौँ। किन भन्नुहोला भने उहाँ धेरै पढेका धेरै विशेषज्ञता प्राप्त गरेकाहरूको लागि त्यस्तै ठाउँ जस्तो अब राजधानी जस्तो ठाउँहरू चाहियो, त्यस्तो त्यस्तो ठाउँमा उहाँहरूको खपत होला। समयलाई ख्याल गर्न मैले निवेदन गरे त्यसले चाहेको हुनाले पनि मेरो भनाइ यति नै हो र यहाँहरूले मलाई समय उपलब्ध गराइदिनु भएकोमा सभापतिज्यूलाई म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद धन्यवाद।